देश को चौथो ठूलो दल राष्ट्रीय स्वतंत्र पार्टी राष्ट्रपाले सभापति रवि लामी छाने पक्राउ विरुद्ध मंगलवार काठमाडौँको बालुवा तारमा विरोध प्रदर्शन गर्यो। सरकार विरोधी प्रदर्शनमा सरकारले प्रहरी प्रयोग गरी चलाकीपूर्ण तवरले आन्दोलनलाई दमन गरेको देखिन्थ्यो। आन्दोलनका लागि तय भएको स्थान बालुवा तार स्थित नेपाल हाउस क्षेत्रमा प्रवेश गर्ने ठाउँहरूमै प्रहरीले अवरोध गरेको थियो। प्रहरीले पर्चा पम्पलेट बोकेका र समूहमा आएका राष्ट्रपाका नेता कार्यकर्ताहरूलाई आन्दोलन स्थल पुग्नै नदिएर बाटो बाटै फर्काएको देखिन्थ्यो। तपाईँ पछाडि देख्न सक्नुहुन्छ, त्यहाँ सुरक्षाकर्मीहरूले भिडभाडमा समूहमा आउने व्यक्तिहरूलाई भित्र छिर्न दिइरहेको छैन भने यहाँभन्दा अगाडिको स्थानमा भने राष्ट्रपाको आन्दोलन चलिरहेको छ, भइरहेको छ। त्यहाँ निषेधित क्षेत्र घोषणा गरिएको छ। यो निषेधित क्षेत्रमा आन्दोलनकर्मीहरू विशेष गरेर यहाँभित्र प्रवेश नगरून् भन्नका लागि सुरक्षाकर्मीहरू तैनात छन्। आन्दोलनमाथि हस्तक्षेप गर्ने रणनीति सहित प्रहरीले कार्यक्रम सुरु हुनु अगावै राष्ट्रपाका नेता र सांसदहरूलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले राष्ट्रपा सांसद अशोक कुमार चौधरी, राष्ट्रपाका ताप्लेजुङ जिल्ला सभापति वीरेन्द्र कुमार श्रेष्ठ, काठमाडौँ जिल्ला सभापति प्रदीप विष्ट, ललितपुर जिल्ला सभापति बुद्धरत्न महर्जन, खुशीराम कैनी, जयराम नेपाल, सुरेन्द्र अवाले, नवराज भण्डारी, सहिल परियास, उमेश लामा, नवराज मुडभरी, ध्रुव ढकाल, सबै खड्का लगायतलाई नियन्त्रणमा लिएको थियो। विरोध कार्यक्रम स्थलबाट आफूहरू निस्किँदै गर्दा प्रहरीले नियन्त्रणमा लिएको राष्ट्रपाका नेताहरूले बताएका छन्। राष्ट्रपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्ला गोटीले शान्तिपूर्ण आन्दोलनमा प्रहरीले देखाएको बहादुरीप्रति खेद प्रकट गरे। उनले विरोध प्रदर्शन सुरु हुनुभन्दा पहिले नै प्रहरीले बाटोमा हिँडिरहेका केही नेता सांसद तथा कार्यकर्तालाई पक्राउ गरेको भन्दै सरकारको निन्दा गरेका छन्। आन्दोलनमा सहभागी हुन आएका समर्थकहरूलाई सरकारले प्रहरी प्रयोग गरेर आन्दोलन प्रभावित बनाउन खोजेको उनको आरोप छ। राष्ट्र ब्याङ्कमा एउटा कामको लागि आउनु भएको सर्वसाधारणलाई सहित चाहिँ प्रहरीले समातेर चाहिँ कस्टडीमा लिएको छ। जुन हिसाबको दमन गर्न खोजेको छ सरकारले, त्यसको हामी घोर भर्सना गर्दछौँ। यो निषेधित क्षेत्रभन्दा बाहिर चाहिँ शान्तिपूर्ण विरोध प्रदर्शनै गर्न नपाउने हो भने लोकतन्त्रको अर्थ के? अनि यो सरकारले भनिदिनु पर्यो। आन्दोलनमा सहभागी हुन आएका केही नेता कार्यकर्ताहरूलाई कार्यक्रम अवधिभर प्रहरीले गाडीमा ठुनेर राखेको र कार्यक्रम सकिएपछि मात्र छोडेको भन्दै राष्ट्रपाका कार्यकर्ताहरू प्रहरीप्रति आक्रोशित देखिन्थे। उनीहरूले पक्राउ परेका आफ्ना नेता कार्यकर्तालाई यथाशीघ्र रिहाई गर्न पनि सरकारसँग माग गरेका छन्। यसै बीच बालुवा टारमा मङ्गलबार भएको विरोध प्रदर्शनका क्रममा पक्राउ परेका राष्ट्रपाका 51 जना नेता कार्यकर्ता केही घण्टापछि छुटिसकेका छन्। लामिछाने पक्राउपछि निरन्तर विरोध प्रदर्शन गर्दै आएको राष्ट्रपाले आफूहरूको आन्दोलनमा सरकारले दमन गरेको आरोप लगाएको छ। प्रहरीले पनि निषेधित क्षेत्रमा विरोध प्रदर्शन हुन नदिन रोकेको दावी गरेको छ। आफूहरूको मागमा सरकार गम्भीर नभएकाले थप ध्यान आकर्षण गराउन बालुवा तारमा विरोध प्रदर्शन गरिएको राष्ट्रपाको भनाइ छ। पर्यटन मन्त्री भएर शहीद हस्काउने ठुला नेताहरूलाई जोगाइएको छ, हुम्ला बिरका छोटे नेताहरूलाई फसाइएको छ। त्यसमा पनि हामी प्रश्न उठाउनेछौँ साथीहरू। जिउँदा नेपालीहरूलाई नक्कली भुटानी बनाएर बेच्ने शरणार्थी काण्डहरू पनि अहिले सेलाएको छ, अहिले दबाइएको छ। बेचन जा पक्रेपछि आज भुटानी शरणार्थीको केसबारे तपाईँहरू कसैले सुन्नु भएको छैन। यो फाइल पनि हामी टकटक्याउनेछौँ साथीहरू। राष्ट्रपाका नेता कार्यकर्ताले सभापतिलाई हिरासत मुक्त नगरेसम्म आन्दोलन जारी राख्ने उद्घोष गरेका छन्। यो पहिलो चरणको आन्दोलन भए पनि अब थप सशक्त रूपमा आन्दोलनमा प्रस्तुत हुने उनीहरूले चेतावनी दिएका छन्। फेरि सहकारी ठगीसँग सम्बन्धित पक्राउ फिर्जी दियो, जुन विषयमा उहाँको संलग्न छैन भनेर दुईटा फरक फरक अनुसन्धानले देखाइसकेको छ। चाडबाडपछि हामी अन्य दलसँग पनि र अन्य नागरिक समाजका अन्य प्रबुद्ध व्यक्तिहरूसँग मिलेर यो अभियानलाई थप मजबुत बनाउँदै अगाडि लाग्छौँ। मङ्गलबारको विरोध प्रदर्शनमा नारा, गीत, कविता, व्यङ्ग्य मन्तव्य प्रस्तुत गरिएको थियो। कार्यक्रमलाई उपसभापति डाक्टर स्वर्णी मुवागले, पूर्व मन्त्री सुमना श्रेष्ठ, संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार र सांसद सविता गौतम लगायतले सम्बोधन गरेका थिए। सरकार
त्यो सहकारीको समस्या समाधान होइन, त्यो सारा सहकारीको समाधान एकातिर राखेर माफियाहरूलाई सहकारीमा उत्तन्त मचाउनेहरूलाई लुकाउने र अर्कोतिर सहकारीका लागि लड्नेहरूलाई दण्डित गर्ने जुन गलत बाटोमा लागेको छ, स्मरण रहोस्। यदि यो प्रवृत्ति रोकिएन भने सारा सहकारी पीडितहरू यही बाधाधारमा आउनेछन् र तपाईँका सारा नाकाहरू तोडेर तपाईँ अगाडि आउनेछ। रासोपा निरन्तर सडक सङ्घर्षमा रहेर सभापति लामी छानेलाई रिहाईको माग गरिरहँदा सरकार भने उनीहरू विरुद्धको मुद्दामा दिन प्रतिदिन निर्मम रूपमा प्रस्तुत हुँदै गएको देखिन्छ। पछिल्लो समय रवि लामी छाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा रकम आएको पाँचवटै सहकारीमाथि गहन र मिहीन ढङ्गले अनुसन्धान थालेको देखिन्छ। सरकार जसरी पनि लामी छानेलाई जेलमै सडाउने रणनीतिमा देखिन्छ भने रासोपाका नेता कार्यकर्ताहरू जसरी पनि सभापतिलाई हिरासत मुक्त गरेर छाड्ने मनसायमा देखिन्छन्। रासोपा सडकदेखि गृह मन्त्री प्रधानमन्त्री र सत्तारूढ घटक दलका नेतासँग भेट्ने र सभापति लामी छानेलाई रिहाई गरिदिन हार गुहार माग्ने सम्मको गतिविधिमा सक्रिय देखिन्छन्। आन्दोलन जारी राख्ने रणनीतिमा रासोपा देखिए पनि आन्दोलनबाट मात्रै समस्याको निकास ननिस्कने देखेपछि रासोपाले विकल्पबारे समेत सोच्न थालेको छ। विरोधसँगै सत्ता पक्षकै नेताहरूसँगको भेटवार्तामा सक्रिय रासोपाको आन्दोलन कुन रूपमा टुङ्गिन्छ अहिले नै यसै भन्न सकिने अवस्था नरहे पनि सत्ताको अगाडि रासोपा झुक्ने र राजनैतिक सौदाबाजी गर्न सक्ने सम्भावना भने प्रबल बन्दै गएको देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा ध्रुवजङ थापा, काठमाडौँ।